सबैजनालाई जय मसीह तथा नमस्कार। म मनिषा राई ओभरटेवाली चर्चबाट, अनि मेरो घर नेपालमा चाहिँ इलाम नेपाल हो। अनि यस समयमा तपाईँहरू माझमा चाहिँ मैले छोटो मेरो जीवन गवाही लिएर आएको छु, अनि आशा छ तपाईँहरू सबैजना आशिषित बन्नुहुन्छ भनेर। अनि मेरो जीवन चाहिँ परमेश्वरलाई विश्वास नगर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो है, अनि जब म सानो थिएँ है, अनि त्यतिखेर नै मेरो परिवारले चाहिँ परमेश्वरलाई विश्वास गरिसक्नु भएको थियो, अनि मलाई चाहिँ खासै थाहा छैन झन् सेकुलर लाइफ कसरी बित्यो भनेर। मलाई थाहा नभए तापनि आज मेरो प्यारेन्ट्सले चाहिँ अनि मलाई अनि मेरो हुन्छ नि भाइ बहिनीहरूलाई चाहिँ सेयर गर्नुभएको छ, त्यो कुराहरू छोटो रूपमा सेयर गर्न चाहन्छु तपाईँहरू माझमा। अनि मेरो परिवारले परमेश्वरलाई विश्वास नगर्दाखेरि चाहिँ एउटा उहाँहरू चाहिँ एउटा कठोर हिन्दू धर्ममा चाहिँ उहाँहरू बिलङ्स गर्नुहुन्थ्यो, अनि उहाँहरू चाहिँ सधैँ मठ मन्दिर जाने अनि कता कता जाने, पूजा आजा गर्ने, व्रत बस्ने, अनि कठोर भएर उहाँहरू जिउनुहुन्थ्यो, अनि टाढो टाढो जाने, अनि भाकलहरू गर्ने, अनि पैसाहरू लाने, अनि कुखुराहरू लाने, अनि त्यस्तै हुन्छ नि त्यो ईश्वरलाई त्यो मूर्ति पूजकहरूलाई हुन्छ नि दिनको लागि उहाँहरू गर्नुहुन्थ्यो एउटा। अनि उहाँहरूलाई चाहिँ लाग्थ्यो कि यो एउटा हिन्दू धर्म चाहिँ हाम्रो पुस्तादेखि आएको यो धर्म हो, यसलाई हामीले छोड्नु हुँदैन, अनि हाम्रो आउने पुस्ताले पनि यसलाई नै फलो गर्नुपर्छ भन्ने कुरा गर्थ्यो। अनि हिन्दू धर्म नै सबै कुरा हो, यसले चाहिँ हामीलाई नै स्वर्ग लान सक्छ, यस नै हो अनि भनेर भन्थ्यो। अनि एकदम कठोर हुनुहुन्थ्यो, अनि तर पनि है आज मेरो यस्तो कठोर परिवारले पनि कसरी चाहिँ है येशू ख्रीष्टलाई चाहिँ आज मुक्तिदाताको रूपमा चाहिँ स्वीकार गर्नुभयो भन्दाखेरि चाहिँ मेन कारण चाहिँ मेरो ड्याडीको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ उहाँहरूले मेरो परिवारले चाहिँ स्वीकार गर्नुभयो। मेरो ड्याडी चाहिँ बिरामी हुनुहुन्थ्यो है, अनि उहाँलाई चाहिँ एउटा धेरै सैतानिक कुराहरूले उहाँको शरीरमा अनि शरीरमा चाहिँ राज गर्नु गर्दै थियो, अनि आत्मामा पनि। अनि उहाँ जब बाहिर जान्थ्यो घरमा हुन्थ्यो, अनि उहाँहरू ड्याडी चाहिँ ढल्ने अनि फ्युजहरू काट्ने अनि झन् अब धेरै ऐठनहरू पर्ने धेरैहरू सताउने गर्दथ्यो, अनि एभ्रिडे सताउनु गर्थ्यो, अनि बिस्तारै बिस्तारै धेरै धेरै हुन्छ नि धेरै धेरै गाह्रो हुन थाल्यो, अनि त्यो बिमार चाहिँ आज हामी छोराछोरीहरूमा पनि सर्नु थाल्यो, अनि हामीलाई पनि गाह्रो हुन थाल्यो। अनि जुन कुराहरू चाहिँ आज मलाई चाहिँ थाहा छैन है, अनि जुन कुराहरू चाहिँ र पनि मलाई थाहा छैन है, तर पनि मेरो ड्याडी मम्मीले भन्नुहुन्थ्यो कि हामी छोराछोरीलाई पनि एकदम गाह्रो बनाउन थालेको थिएँ, अनि मेरो ड्याडी मम्मीले चाहिँ यो कुराहरूबाट चाहिँ टाढो हुन्छ नि यो कुराहरूबाट छुटकारा पाउनको लागि चाहिँ धेरै आफ्नो ईश्वर आफूले भक्ति गरेको ईश्वरसँग माग हुन्छ नि ईश्वरसँग पूजापाठहरू गरेर प्रार्थनाहरू गरेर गरिसकेको थियो, कता कता टाढो टाढोहरू गरेर भाकलहरू गर्ने कुराहरू जति पनि उहाँहरूले गर्नुपर्ने थियो त्यो कुराहरू सबै गरिसकेको थियो, अनि मेडिसिनहरू गर्ने डक्टरहरूकोमा गएर सल्लाह लिने त्यो कुराहरू पनि गरिसक्नु भएको थियो है, तर पनि त्यहाँबाट चाहिँ छुटकारा पाएको थिएन। अनि मेरो मम्मीलाई अनि मेरो ड्याडीलाई धेरै गाह्रो भएको थियो, अनि किनभने आज मेरो ड्याडी घरको मेन मान्छेलाई त्यस्तो अब गाह्रो पऱ्यो भने अचानक केही भइहाल्यो भने चाहिँ के गर्ने, अनि मेरो छोराछोरीहरूले चाहिँ कसरी अब हुर्किन्छ, कसले पार्छ, भविष्य के होला भन्ने कुराहरू थियो। अनि मेरो परिवार चाहिँ एउटा हुन्छ नि सैद्धान्तिक अन्धकारले अन्धकार भइसकेको थियो, अनि निराशपन फिक्रीपन टेन्सन हुने एकदम हुन्छ नि धेरै नराम्रो भइरहेको थियो, अनि त्यो अवस्थामा चाहिँ मेरो मम्मीलाई एकदम धेरै टेन्सन हुन्थ्यो अनि फिक्री हुन्थ्यो अनि उहाँ रुनुहुन्थ्यो, अनि तर उहाँले यो कुराहरू सोचिरहँदाखेरि अनि सबै कुराहरू हामीले के चाहिँ गऱ्यौँ न हाम्रो यो ईश्वरलाई हाम्रो मूर्तिलाई हाम्रो हामीले मानिलिएको बाबुआजेदेखि मानिएकोलाई तर पनि किन झन्झारो निको हुने बेलामा किन चाहिँ झन्झारो बढ्दैछ, किन चाहिँ मेरो छोराछोरीहरूमा पनि यो कुराहरू देखा पर्दैछ भन्ने कुराहरू उहाँले सोचिरहनु भएको थियो है। उहाँहरू एकदम थकित हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ मेरो ड्याडी मेरो मम्मीलाई चाहिँ एउटा कुनै कुराको याद आयो, जब मम्मी पनि अब सानै हुँदाखेरि चाहिँ मेरो मम्मीको मम्मी मेरो ग्रेन्ड ममलाई चाहिँ है अनि कसैले चाहिँ सुसमाचार सुनाउनु भएको रहेछ, कुनै एउटा ईश्वर पनि छ, त्यो ईश्वर चाहिँ साँचो ईश्वर हो भन्ने कुरा चाहिँ सुनाउनु भएको थिएछ, अनि तर मम्मीले चाहिँ बिर्सिसक्नु भएको थियो है, त्यो कुराहरू कहिले पनि सम्झिनु भएको थिएन, कहिले पनि याद आएको थिएन, तर त्यतिखेर चाहिँ त्यो थकित अवस्थामा चाहिँ मेरो मम्मीलाई याद भयो, अनि त्यस पछाडि मेरो ड्याडीसँग कुरा गरेर अनि मेरो ड्याडीले छरछिमेकमा अनि आफन्तहरूलाई सोधेर के को भनेर गर्दाखेरि अनि चर्च भेटाउनु भयो, अनि चर्च
जानु भयो चर्च चाहिँ मेरो घर घरदेखि आधी घन्टा 45 मिनट्स लाग्थ्यो अनि गएर पास्टरसँग भेट्नु भयो अनि आफ्नो सबै कुराहरू सेयर गर्नुभयो आफ्नो निराशपन फिक्री अनि आफ्नो थकित अवस्था अनि पास्टर त्यहाँ भएको पास्टरले पनि राम्रोसँग सुसमाचारहरू सुनाउनु भयो अनि उहाँले भन्नुभयो यदि तपाईँले चाहिँ यो कुराहरूबाट तपाईँको रोगहरूबाट निको हुन चाहनुहुन्छ भने चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ अनि यो कुराहरू चाहिँ साँच्चै तपाईँले यीशु ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता एउटै मात्र ईश्वर हो भनेर चाहिँ स्वीकार गर्नुभयो भने अवश्य पनि तपाईँले मुक्ति पाउनुहुन्छ साथै तपाईँको शरीरमा भएको सबै रोगहरू निको हुन्छ अनि त्यति मात्र नभएर चाहिँ आज बाबुबाजेदेखि आएर आएको हुन्छ नि त्यो बगि आएको पापहरू पनि परमेश्वरले क्षमा गर्नुहुन्छ अनि त्यति मात्र होइन तपाईँले मृत्यु पछाडि अनन्त जीवन पनि पाउँछ अनि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको परिवारले विश्वास गर्नुभयो भने तपाईँको परिवार शरीरमा पनि बाँच्छ आत्मा पनि मा पनि बाँच्छ भनेर चाहिँ यसरी सुसमाचार सुनाउनु भयो अनि यो कुराहरू सुन्दाखेरि मेरो ड्याडीलाई एउटा आनन्द फिल भयो अनि उहाँले विश्वास गर्नुभयो अनि घर आउनुभयो मेरो मम्मीसँग कुरा गर्नुभयो अनि उहाँहरू खुसी हुनुभयो अनि जब मेरो ड्याडी बेडमा ढल्किनु सुत्नुभयो अनि यस्तो आनन्दको निन्द्रा उहाँलाई लाग्यो आनन्दको निन्द्रा लाग्यो कि उहाँलाई बिहान भएको पत्तै भएन है अनि जब उठ्नुभयो अनि उहाँले यो फिल गर्नुभयो कि उहाँले चाहिँ यति गरौँ भारी 1000 किलोको भारी बोकेर चाहिँ बोकेको थियो तर त्यसलाई चाहिँ बिसाएर बिसाएको अनि एउटा आनन्द आएको एउटा शान्ति आएको अनि आफ्नो आत्माहरू चेन्ज भएको फिल गर्नुभयो अनि उहाँलाई यो थाहा भयो कि अब चाहिँ मेरो शरीरमा चाहिँ कुनै पनि रोग बिमारहरू छैन कुनै पनि केही पनि छैन भन्ने कुरा उहाँलाई थाहा भयो अनि परमेश्वरलाई धन्यवाद दिनुभयो अनि मेरो मम्मीले पनि विश्वास गर्नुभयो अनि त्यसरी नै मेरो परिवार परमेश्वरमा हुर्किँदै गयो अनि चर्चको पास्टर एल्डरहरूले अरू विश्वासीहरूले पनि धेरै परमेश्वरमा हुर्काउनु भयो अनि उहाँहरू पनि निरन्तर सेवा सङ्गतिमा अनि हिँड्नुभयो अनि प्रार्थनाको समयहरू अनि आज्ञा पालनको कुराहरू उहाँहरूले निरन्तर गर्नुभयो अनि त्यो क्रममा हामी पनि बढ्दै गयौँ हामी छोराछोरीहरू पनि बढ्दै गयौँ अनि उहाँले हामीलाई है परमेश्वरको शिक्षाअनुसार हामीलाई पनि हुर्काउनु भयो बढाउनु भयो अनि हाम्रो प्रार्थनाको डिभोसनको टाइमहरूमा परमेश्वरको कुराहरू परमेश्वरसँग चाहिँ कसरी हामी कनेक्ट हुने अनि परमेश्वर चाहिँ को हुनुहुन्छ अनि एउटै मात्र ईश्वर हुनुहुन्छ भन्ने कुराहरूमा हामीलाई धेरै शिक्षाहरू दिनुहुन्थ्यो अनि हामीले अनि हामी छोराछोरीले पनि चर्चहरूबाट सन्डे स्कुलहरू पायौँ है अनि सन्डे स्कुलहरू पायौँ अनि मेरो ड्याडी अनि त्यो क्रममा चाहिँ अनि मेरो मम्मी मेरो ड्याडीले चाहिँ आज परमेश्वरप्रतिको समर्पण जीवनहरू जिएको मैले देखेँ अनि त्यो क्रममा चाहिँ धेरै परीक्षा सतावटहरू आए साना ठुला तर पनि त्यो परीक्षाहरूलाई चाहिँ उहाँहरूले चाहिँ आज त्यो परीक्षाबाट चाहिँ उहाँहरू पास हुनुभयो किनभने उहाँहरू चाहिँ अलरेडी परमेश्वरसँगको सम्बन्धमा एकदम हुन्छ नि निकटता साथ उहाँहरू हुनुहुन्थ्यो है अनि हुनुहुन्थ्यो अनि जुन परीक्षा सतहबाट आउँदै जुन कुराहरू अहिले म सम्झिँदछु अनि मैले मेरो आँखाहरूले देखेको छु अनि त्यो कुरा सम्झिँदा मलाई कस्तो हुन्छ नि दिङ दिङ हुन्छ जस्तो सम्म पनि परमेश्वरले जोगाउनु भएको छ अनि परमेश्वरले चाहिँ विजय दिनुभएको छ अनि त्यसरी नै आज मेरो परिवारमा शान्ति आनन्द आयो मुक्ति आयो अनि परमेश्वरको मुहार परमेश्वरको ज्योति चाहिँ मेरो परिवारमा आयो आशिषहरू कति धेरै आशिषहरू आयो अनि त्यो आशिषहरू अनि मेरो परिवारको मा भएको आशिष अनि हुन्छ नि रोग बिमारहरूबाट छुटकारा पाएको देखेर मेरो ड्याडीपट्टिको परिवारले पनि प्रायः सबैले विश्वास गर्नुभयो अनि त्यसरी नै त्यो क्रममा चाहिँ मेरो ड्याडीको हुन्छ नि परमेश्वरप्रतिको समर्पण जीवनदेखेर मेरो मण्डलीबाट केही भारहरू आयो उहाँले स्वीकार गर्नुभयो अगुवाको रूपमा काम गर्नुभयो अनि पछि पास्टरमा अभिषेक हुनुभयो अनि अहिले मेरो ड्याडी चाहिँ एकदम हुन्छ नि धेरैवटा मण्डलीहरूलाई लिड गरेर हिँड्नुहुन्छ अनि तपाईँहरूले उहाँको निम्ति याद गरिदिनु होला अनि यसरी नै हामी पनि हुर्क्यौँ है अनि मैले पनि 12-13 वर्षको हुँदाखेरि मैले पनि हुन्छ नि परमेश्वरमा पश्चाताप गरिकन परमेश्वरलाई मेरो जीवनमा स्वीकार गरेँ अनि उहाँलाई ग्रहण गरेँ अनि मैले त्यस पछाडि मैले बप्तिस्मा पनि लिएँ अनि त्यसरी नै म हुर्किँदै गएँ अनि मलाई राम्रो असल कुराहरू सिकाउनु भयो मेरो प्यारेन्टले अनि एकदम म परमेश्वरलाई धन्यवाद दिन्छु अनि मेरो परिवारलाई पनि म एकदम ड्याडी मम्मीलाई एकदम मिस गर्छु हरेक पल अनि उहाँलाई धन्यवाद दिन्छु किनभने उहाँहरूको कारणले गर्दाखेरि नै मैले एउटा ईश्वर साँचो ईश्वरलाई मैले पाएको छु है अनि
आप अनि त्यही क्रममा चाहिँ अब हुन्छ नि मेरो धेरै साथीहरू हुन्छ नि परमेश्वरलाई विश्वास नगर्ने साथीहरू थिए अनि उनीहरू चाहिँ धेरै सांसारिक कुराहरूमा हिँड्थे अनि त्यो क्रममा मलाई पनि त्यो हुन्छ नि संलग्न गराउन चाहन्थे तर म कहिले पनि त्यस्तो कुराहरूमा संलग्न भइनँ तर मेरो चाहिँ यो इच्छा थियो कि मैले यो कुरा बुझेको थिएँ कि आज म चाहिँ उनीहरू जस्तो हुने होइन तर मैले चाहिँ उनीहरूलाई म जस्तो बनाउनुपर्छ भन्ने कुराहरू मलाई याद थियो अनि मैले कति साथीहरूलाई यसु ख्रिस्टको बारेमा सुसमाचारहरू सुनाउने मौकाहरू पनि पाएँ अनि त्यसरी नै म हुर्किँदै गएँ अनि पछि मेरो विवाहको कुराहरू भयो अनि मेरो विवाह हुने भयो अनि जब मेरो ड्याडीले पास्टर पालको बारेमा सुन्नुभयो बुझ्नुभयो अनि उहाँ एकदम खुसी हुनुभयो अनि परमेश्वरलाई धन्यवाद दिनुभयो किनभने उहाँ मेरो परिवारको प्रार्थना यही थियो कि मेरो छोराछोरीले बढेर अवश्य पनि परमेश्वरको महिमा गर्छ तर पनि अझै केही भार उठाउने परिवारमा मेरो छोरीहरू गएर त्यस्तो व्यक्तिहरूलाई साथ दियोस् भन्ने चाहिँ यस्तो प्रार्थना थियो अनि त्यो कुरा चाहिँ त्यो प्रार्थना चाहिँ मेरो जीवनमा पुरा हुँदै थियो अनि 2012 चाहिँ मेरो विवाह भयो अनि 13 म अस्ट्रेलिया आएँ अनि त्यहाँदेखि नै म होबार्ट नेपाली चर्चमा एउटा पास्टरको मिस वाइफको रूपमा म सेवाकार गरिरहेको छु अनि पास्टर पालाई मैले प्रार्थनाद्वारा अनि ब्याक सपोर्टहरू अनि अरू कुराहरूमा धेरै कुराहरूमा उत्साहको कुराहरूमा त्यस्तो कुराहरूमा सबै कुरामा मैले साथ दिँदै आइरहेको छु अनि आज परमेश्वरले चाहिँ अनि मेरो जीवनलाई मा धेरै आशिषहरू गर्नुभएको छ अनि जुन कुराहरू म चाहन्छु जुन कुराहरू म इच्छा गर्छु तर त्योभन्दा असल कुराहरू मेरो जीवनमा दिनुहुन्छ अनि मैले नसोचेको कुराहरू मैले कहिले पनि कल्पना नगरेको कुराहरू चाहिँ परमेश्वरले मलाई दिनुभएको छ अनि म परमेश्वरलाई सबै धन्यवाद दिँदछु अनि अहिले चाहिँ अनि हाम्रो पाल्दै अनि मेरो चाहिँ है हाम्रो ट्विन छोराहरू छ यो चाहिँ एज अ बिगेस्ट परमेश्वरको ब्लेसिङ हो अनि यसको लागि सबै हामी परमेश्वरलाई धन्यवाद दिँदछ अनि हाम्रो प्रार्थना यही छ हाम्रो छोराहरूको निम्ति जब उनीहरू बढ्छ बुझ्ने हुन्छ अनि उनीहरूले चाहिँ सधैँ सबैभन्दा पहिला चाहिँ परमेश्वरको राज्यलाई खोजी गर्ने परमेश्वरको राज्यको कामहरू गर्ने भारहरू उठाउने सन्तान होस् भनेर अनि तपाईँहरूले नि प्रार्थना गरिदिनु होला हाम्रो परिवारको निम्ति पास्टर पावलको सेवाकाईको निम्ति प्रार्थना गरिदिनु होला अनि तपाईँहरू सबैजना लाई धेरै धेरै धन्यवाद मेरो छोटो गवाई सुनिदिनु भएको निम्ति अनि अन्तमा म के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि परमेश्वरलाई विश्वास गर्नुभएको छैन अनि तपाईँहरू आनन्द शान्ति खोजिरहनु भएको छ रोग अनि कष्टहरूबाट तपाईँहरू पीडित हुनुहुन्छ निराशमा हुनुहुन्छ तपाईँहरूसँग सबै कुरा छ सबै चिज छ तर शान्ति छैन मनमा हृदयमा अन्धकार छ भने यीशुको चरणमा आउनुहोस् यीशुलाई विश्वास गर्नुहोस् तपाईँले विश्वास अनुसारको फल विश्वास अनुसारको उत्तर विश्वास अनुसारको चङ्गाई परमेश्वरले तपाईँलाई अवश्य गर्नुहुन्छ किनकि हाम्रो परमेश्वर चाहिँ बाटो सत्य अनि जीवन परमेश्वर हुनुहुन्छ यदि यीशुको बाटो भएर तपाईँ हिँड्न चाहनुहुन्छ भने हिँड्नुहुन्छ भने चाहिँ अनि यीशुमा चाहिँ तपाईँले सत्य कुरा पाउनुहुन्छ अनि त्यही सत्य कुराले चाहिँ तपाईँलाई अनन्तसम्मको जीवन है मृत्यु पछाडिको जीवन आत्मालाई चाहिँ स्वीकार आत्मा चाहिँ बाँच्दछ है अनि आत्माले चाहिँ अनन्त जीवन पाउँदछ है अनि तपाईँहरूलाई यो भन्न चाहन्छु अनि कतिजनाले चाहिँ आज परमेश्वरलाई विश्वास गर्नुभएको छ तर पनि तपाईँको रोगहरू बिमारहरू अनि तपाईँको कति दुःखहरू कति कष्टहरू गएको छैन अनि त्यसको निम्ति तपाईँले प्रार्थना गरिरहनु भएको छ भने है अनि भने तपाईँहरू निराश हुनु पर्दैन किनकि परमेश्वरले चाहिँ आज हाम्रो आज मानिस जातिमा हुने है सबैभन्दा ठुलो रोग है एज अ पाप हो त्यसको लागि चाहिँ परमेश्वरले छुटकारा गरिसक्नु भएको छ त्यसको निम्ति चाहिँ परमेश्वर हाम्रो निम्ति 2000 अगाडि नै मरिसक्नु भएको छ है अनि आज हाम्रो शरीरमा दुःख कष्ट रोग बिमार भए पनि हाम्रो हृदयमा चाहिँ एउटा शान्ति दिनुभएको छ आनन्द दिनुभएको छ अनि हाम्रो आत्मालाई चाहिँ परमेश्वरले सुरक्षित गरिसक्नु भएको छ अनि यो कुरामा कहिले निराश नहुनुहोस् अनि तर यो समयमा तपाईँहरू परमेश्वरको सम्बन्ध परमेश्वरसँग कसरी सम्बन्ध बढाउने अनि सधैँ परमेश्वरसँग एकदम निकटता भएर हिँड्नुहोस् अनि यही कुराहरू भन्न चाहन्छु यही उत्साह दिन चाहन्छु अनि तपाईँहरू सबैलाई धन्यवाद जय मसीह।